ठुलै कुराले चाहिँ मान्छेलाई खुसी बनाउन सकिन्छ भन्ने हुँदैन नि त, सानो सानो कुरामा नि ठुलो खुसी लुकेको हुन्छ क्या। जुन कुराले आफूलाई खुसी मिल्छ होइन त्यो कुरा चाहिँ आफूले गर्नुपर्छ। अब दुनियाँले के सोच्छ कस्तो सोच्छ भन्दा पनि आफूलाई के ठिक लाग्छ गर्नलाई अनि आफूलाई के गर्दाखेरि ठिक लाग्छ त्यो कुरा चाहिँ जान्नु एकदमै आवश्यक छ है। हेलो गाइस, अब जोस अब उता भक्तपुरमा चाहिँ अब एउटा आन्टीकोमा पनि छिर्न पर्ने थियो क्या, अनि फाइनेन्सियली नै अलिकति प्रब्लम भएको भएर चाहिँ अनि फाइनेन्सियली हेल्प गर्न पनि गइरहेको थियौँ हामीले, अनि त्यो कारणले अब म त्यो पैसा पनि पुऱ्याउन जाँदैछु। अनि पैसा पुऱ्याउने क्रममा चाहिँ ल अब गरिदिउँ न त, अब गएको बेलामा अब कतिजना हुन्छ नि त, अब जुन चाहिँ अब एटलिस्ट खानालाई पनि समस्या परिरहेको मान्छेहरूलाई चाहिँ हेल्प गरिदिउँ न त के छ भनेर हामी हिँड्न लाएको। यसलाई चाहिँ अन्यथा नलिनु होला। अब भिडियोको यस्तो हुन्छ क्या, अब मैले यो गर्दैछु होइन, अब कतिजनालाई अब कस्तो हुन्छ भने यसले भिडियोको लागि गर्दैछ भन्ने कुरा चाहिँ नसोच्नु होला क्या, किनकि अब मलाई जे ठिक लाग्छ म त्यो गर्छु नि त। अब यो मैले यो गरेर म नराम्रो त हुने होइन, एटलिस्ट जस आफूलाई पनि खुसी हुन्छ क्या। एटलिस्ट खान नपाएकोहरू हुन्छ कति दिनभरि, एटलिस्ट उहाँहरूलाई मैले फिट गर्न पाएँ भने आफ्नो पनि सेटिस्फ्याक्सन हुन्छ क्या आफूलाई पनि। एकदम खाली क्या, अब केही पनि छैन रहेछ। अब यहाँ चाहिँ यहाँबाट हामी चाहिँ सायद कल्टी मार्छौँ होला, यहाँ चाहिँ खासै केही पनि देखेनौँ हामीले। ल अब एक्चुली त्यहाँनिर मैले त्यो सानो पैसा पुऱ्याउनु पर्ने थियो, अनि अब पैसा त्यहाँनिर अलिक तल गएर पैसा पुऱ्याउँछु, अनि पैसा पुऱ्याएपछि हामी सायद यहाँबाट फर्किन्छौँ होला। अनि जस अब जे कुरा गर्न खोजेको त्यो कुराको लागि त एटलिस्ट मान्छे पनि त हुनु पऱ्यो नि त, अनि मान्छे नभएको भएर अब अहिले हामी यहाँबाट फर्किन्छौँ, पहिला त्यहाँ पैसा पनि पुऱ्याउँछु, अनि पुऱ्याइसकेपछि फेरि आई विल बी ब्याक। ल अब एकैचोटि हामी उता गएर भेटौँ होइन, रोडमै निस्किन्छौँ होला अब सायद हामी फर्केर, अब जस बाटोमा अब हेरौँ बाटोमा यदि भेटिहालिएछ भने चाहिँ त्यो चाहिँ हामी डिस्ट्रिब्युट गरेर हामी फर्किन्छौँ भनौँ न है। अहिलेको लागि चाहिँ अब हामी यहाँबाट पल्टी मार्छौँ, टिल देन स्टे ट्युन गाइज। अलराइट, अब हामी यता सल्लाह घर आइसकेका छौँ होइन, अब कोही पनि यस्तो मान्छे भेटिएन, अब लेट्स सी अब कोटेश्वरतिर जाँदाखेरि कोही भेटिन्छ कि भन्ने कुरा हो। ओके ओके ओके, एकछिन ल, यहाँ त बसिरहनु भएको छ, मेबी आई क्यान हेल्प हिम है। खास खानुभयो? खास छैन है, मैले बिरयानी बनाएर ल्याएको छु घरबाट, यतिले पनि तपाईँको एक दुई घन्टा पेट भरिन्छ होइन, धेरै त छैन मसँग दा, यो चाहिँ तपाईँको लागि होइन, चम्चा झिक्दा म आफैले बनाएको के खाना, अब कतिको मिठो छ छैन त्यो चाहिँ अब तपाईँ खानु होला होइन, जस यतिले भए पनि तपाईँको अब दिनभरलाई नहोला तर एकछिनको लागि त हुन्छ नि त होइन। ल ओके दाई, खाएर ऊ गर्नु है, धन्यवाद, बाई, सो स्विट अफ हिम है दाई, जान्छु हस्। मैले चाहिँ आज बिहान क्या बिहान उठेर अब के गरौँ भइरहेको थियो कि, अनि त्यही क्रममा चाहिँ ल नि त आज यस्तो गर्छु भनेर सोचेको थिएँ। जस पहिलो व्यक्ति हो उहाँ चाहिँ, मैले जुन चाहिँ हेल्प गर्न पाएँ होइन, एकदम खुसी लागिरहेछ। जस उहाँहरूलाई मैले अलिकति पनि हेल्प गर्न सक्छु भने मेरो लागि चाहिँ एकदम ग्रेट एचिभमेन्ट हो क्या। अब ठुलै कुराले चाहिँ मान्छेलाई खुसी बनाउन सकिन्छ भन्ने हुँदैन नि त, सानो सानो कुरामा नि ठुलो खुसी लुकेको हुन्छ क्या। त्यही कारणले अब म चाहिँ यो कुरा गर्दैछु, अब यहाँहरूलाई चाहिँ अब कस्तो लागिरहेछ होइन त्यो कुरामा चाहिँ अब सायद नेगेटिभ चाहिँ नलिदिनुहोस्, मैले चाहिँ एउटा पोजिटिभ मेसेजको लागि नै स्प्रेड गरिरहेको छु यो कुराहरू। जस अब जिन्दगीमा धेरै कुरा ठुलो कुरा गर्न नसके पनि कर्म कमाउनु नै ठुलो कुरा हो क्या। जुन कुराले आफूलाई खुसी मिल्छ होइन त्यो कुरा चाहिँ आफूले गर्नुपर्छ। अब दुनियाँले के सोच्छ कस्तो सोच्छ भन्दा पनि आफूलाई के ठिक लाग्छ गर्नलाई अनि आफूलाई के गर्दाखेरि ठिक लाग्छ त्यो कुरा चाहिँ जान्नु एकदमै आवश्यक छ है। अनि जोस यस्तो यही कुराहरू गर्दा चाहिँ मलाई एकदम खुसी लागिरहेछ। अहिले जोस हुन्छ नि अब आफैले बिहान उठेर पकाउनु होइन, अनि जोस अरूलाई हेल्प गर्नु होइन, त्यो कुरा चाहिँ पहिल्यैदेखि मलाई एकदमै राम्रो लाग्छ क्या यो कुरा गर्नु चाहिँ। सो आज चाहिँ यो कुरा गरौँ भनेर सोचिरहेको थिएँ, फाइनल्ली आजको दिन चाहिँ मैले यो गर्न पाएर चाहिँ एकदम खुसी लागिरहेछ। ल अहिले चाहिँ हामी अहिले बिरुवातिर जाँदैछौँ। जस यो बाटो हिँड्दा चाहिँ अस्ति हस्पिटल गएको दिनहरू चाहिँ पुरा याद आउँछ क्या होइन, बिहान उठ्यो
हस्पिटल गयो पुऱ्यायो आयो लियो फेरि गयो आयो जस झन् भएको थियो जिन्दगी. अब बिरुवा भन्ने ठाउँ चाहिँ अब म अहिलेसम्म त गएको छुइनँ. अब यसो सुन्दाखेरि चाहिँ बिरुवा भन्ने बित्तिकै फुलहरू क्या अब फुल होइन गमला बिरुवा यस्तै होला सायद. अब जस राम्रै छ जस्तो लाग्छ मलाई चाहिँ. अहिलेसम्म त गएको छुइनँ, अब गएपछि थाहा हुन्छ. अनि क्या अब हल्का बिहानदेखिको म कुराहरू सेयर गर्दै जान्छु ल. यस्तै थियो क्या खासमा चाहिँ यो जुस बिरयानी बनाउने अनि यसरी खुवाउने अनि यसरी दिने भन्ने कुरा चाहिँ आइडिया चाहिँ खासमा चाहिँ मम्मीले नै निकाल्नु भएको हो क्या. अनि मम्मीले चाहिँ किन के कुराले चाहिँ भन्नुभयो भने अब मम्मी अस्ति कता कता हिँडिरहनु भएको रहेछ क्या. अनि हिँडिरहनु भएको बेलामा चाहिँ अनि मम्मीले देख्नु भएछ क्या अब यस्तो अलिकति जुस अब आमाहरू त हो अलिकति भावुक हुनुहुन्छ उहाँहरू होइन. अनि त्यो देखिसकेपछि मम्मीले त अब बाहिर लखर लखर डुलिरहन्छ बरु त्यो डुलिरहेको बेलामा अब यस्तो खानाहरू अब कहिलेकाहीँ बनाएर लग्दैन उनीहरूलाई होइन जस एउटा तैँले हेल्प गरेको जस्तो पनि हुन्छ भनेर भन्नुभएको थियो क्या मम्मीले. अनि त्यो कारणले पनि खास मैले त्यो गर्न चाहेँ. अनि फेरि यस्तो पनि भने क्या मैले अब होइन फेरि अब भिडियोको लागि गर्न लाग्यो हो भन्ने कुरा आउँला भन्ने कुरा चाहिँ गरेको थिएँ. अनि मम्मीले चाहिँ अब अरूले त जे भने पनि अब आफूले गर्नुपर्ने ठाउँमा चाहिँ गर्न अब भन्नुभयो. अनि ल नि त ठिकै छ जस पेट पाल्न सकिन्छ एक दिनको लागि भनेदेखि त त्यो मैले गर्नु जस मलाई एकदमै त्यो मन पऱ्यो क्या मम्मीले भन्नुको कुराहरू. अनि त्यही कुराहरू चाहिँ लाई समेटेर चाहिँ मैले आज यो गरेको थिएँ. सर्भाइभल गेम हो क्या यो अहिलेको लागि भनौँ न. यो सर्भाइभल गेममा सर्भाइभ हुनुपर्छ एकअर्कालाई सपोर्ट गरेर. अब यस्तै कुराहरूले चाहिँ हुन्छ भनौँ न ल. अनि तपाईँहरू पनि अब जियोस् अब यो भिडियो हेरेर चाहिँ सायद बोर हुनु भएको छैन होला आशा गर्छु. अब बोरिङ पार्टहरूमा चाहिँ जियोस् स्किप गर्न सक्नुहुन्छ. अब त्यो त भनिरहनै नपर्ने कुरा हो. बाटोहरू पनि एकदम राम्रो रहेछ यहाँ मन पऱ्यो. यहाँ पनि यस्तो ओ पिजे पिजा आएछ यहाँ पनि पिजे पिज्रछ क्या कस्तो राम्रो वाउ कस्तो राम्रो बाटो क्या. स्लो डाउन स्लो डाउन स्लो डाउन लेफ्ट कति अगाडि ओ ल ल तान्ने न त केटा हो यस्तो हुन्छ क्या स्कुटी भयो भने चाहिँ तनाव ओ तान्ने केटा के गरिज माथि हो यो बिरुवा खोइ त नि बिरुवा कुन हो यो एरिया नि बिरुवा हो. अनि यो किदरिज पार्किङ गर्ने कहाँ ऊ त्यो होइन के हो ल नि त अलि माथि जाउँ न. अनि कुन ठाउँमा पिच छ कुन ठाउँमा कस्तो राम्रो क्या बाटो त है लल गोल्ली ठाउँ रहेछ नि त दादा यहाँ पुलिसहरू हुनु ए पुलिस आउँदैछ त ऊ त हामीलाई ल्याङ गर्दैन नि त्यो ऊ है घर कहाँ भन्ने के भन्ने ल ल यतै आउँदैछ ल ल जे अब त्यहाँनिर बस्न नपाइनु रहेछ. अनि पुलिस अङ्कलहरूले पनि हामीलाई त्यहाँ बस्न लाउड छैन भनेर उहाँहरूले पठाउनु भयो. ठिकै छ अब त्यहाँबाट पनि अलिकति माथि अझै कता ठाउँ छ अरे अब यता साजनले चिनेको रहेछ क्या हामी आएको रहेछ. अनि त्यतातिर लम्किँदैछौँ हामी. अब मलाई चाहिँ रमाइलो लाग्दैछ अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्दैछ होइन. अब स्कुटर त ध्वस्त भइसक्यो अस्ति एक्सिडेन्ट भएर पनि त्यही भएर लाग्दैन क्या अहिले अफ रोडमा पनि. अम्बो यहाँ पनि क्लिन छ त बाटो त यहाँबाट कहाँ पुगिन्छ केटा यहाँबाट जानु त यो यहाँबाट पाइलट बाबा पुगिन्छ कि तर त्यहाँ नपुग्ने ए हो ल त्यहाँको ठाउँको नाम चाहिँ थाहा छैन र कि
अब ठाउँ चाहिँ राम्रो छ अरे भन्नु भन्नु है अब त्यो कता आउँछ थाहा छैन मलाई एक्ज्याक्टली अँ दाई उता उता हेर्नुहोस् चलाउनुहोस् होइन केही छैन ओए पापा पाटबुर्जा निस्किन्छ क्या स्कुटरको स्कुटीबाट आमा जस्तो आइरहेछ नि टिप्परको भन्दा पनि बढी आइरहेछ सिधै कस्तो राम्रो डाँडा नि ओ यो डाँडा त कस्तो खतरा हो कुन जङ्गल हुन्छ नि ल हामी अब खोइ कता आयो चाहिँ थाहा छैन साधनले चाहिँ बाटो थाहा रहेछ उयो यो जङ्गलकै के जाति हो यो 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 ठाउँमा जाँदैछौँ हामी लेट्स सी अब कस्तो छ ठाउँ चाहिँ हेर्दा चाहिँ अलिकति रोचक नै देखिन्छु म चाहिँ होइन रमाइलो छ जस्तो लाग्छ मलाई चाहिँ हेरौँ न अब कस्तो छ के हुँदैछ कता त्यहाँनिर पुलिसहरू हुँदैन नि है केटा कुन गुजुक्क पारिदिन्थ्यो हेलमेटले यस्तो गरिन्छ केटा उता त्यो मन्दिर जाउँ न त्यहाँनिर केटाकेटी बल्ल तल हक गर्दै त छोडिदिइरहेको ल अब त्यता पुलिसले लहरिसकेपछि चाहिँ हामी यता माथि आएको छौँ यो ठाउँको नाम चाहिँ कटुन्जे के हो व्यवस्था उत्पादन खानेपानी सेवा के छ अरे त्यहाँ चाहिँ होइन यहाँनिर अगाडि खानेपानी सेवा समिति के रहेछ ल यो भिडियो यहाँ सकौँ स्टे ट्युन फर नेक्स्ट भ्लग आई होप यु गाइज इन्जॉय माई भिडियो यति भन्दै यो भिडियो चाहिँ म यहीँ सकाउँछु तपाईँको दिन शुभ रहोस् बाई बाई